पच्चीस लाख को डील को वास्तविकता के बताउनुस् न। पच्चीस लाख को डील कसरी सुरु भयो? तिनीहरुले त्यो प्रेग्नेन्सी किट बोकेको भिडियो खिचेछ, खिचे पछाडी त्यो केटीलाई चाहिँ हैन, त्यो केटीलाई चाहिँ उसले के भनेछ भनेदेखि पवनलाई यति माग, अब तैँले यति माग, आधी तेरो आधी मेरो भन्ने कुरा उसले गर्यो मसँग। अनि पच्चिस लाख मैले कहाँबाट लिएर दिने, किन दिने, के का लागि दिने, उसलाई किन दिनु पर्यो, के चाहेको के हो क्या? यी सामाजिक अभियान त कस्तो खालको सामाजिक अभियान त, यसले समाजलाई कता लान्छ? यस्ता किसिमको मान्छेहरूले किन अराजक, यति धेरै अराजक बन्नुपर्ने, अर्काको विषयवस्तुमा उसले बोल्नुपर्ने कारण के क्या? आफ्नो घर घरी खानु, राम्रो गर्नु कति सजिलो पेसा रहेछ। हामी दिनभरि सुटिङ गर्नुपर्छ, रातभरि एडिट गर्नु, एक हप्ता लाग्छ, त्यस्तो तपाईँलाई बिगार्नु हो, दुःख गरेर सामाजिक अभियन्ताहरू नै हो 100% भयो सामाजिक अभियान त। त्यो त्यत्रो भारी ओड नलाउँ क्या उनीहरूलाई, तर पनि त बाहिर चर्चा भएको कुरा तपाईँले बताउनु पऱ्यो नि। भारी ओड भयो क्या त्यो, होइन? सामाजिक अभियन्ताका नाममा यो किसिमको एक कलमा उनीहरूको कति सजिलो रहेछ क्या पैसा कमाउन, रात दिन दुःखै गर्नु नपर्ने, एक कलमा त्यसलाई त्यस्तो त्यसो गरौँ न, त्यति गरेपछि त्यतातिर त्यति माग्ने, त्यतातिर त्यति माग्ने, यो गरिनुहोस् भनेदेखि तेरो यस्तो यस्तो चिजहरू छ है मसँग फ्ल्यास गरिदिन्छु, यति कलको भरमा चाहिँ 50,000-1,00,000 रुपियाँ आउँछ भनेदेखि त अनि कति सजिलो पेसा रहेछ क्या पैसा कमाउने। अनि अझै अरू कुरो सहयोगको नाममा उठाउने क्या, पीडितलाई सहयोग गर्ने नाममा उठाइदिने पैसा। अनि झुम 99% सुमिनालाई जबरजस्ती सुधार केन्द्रमा राखेको आरोप हो तपाईँमाथि लागेको छ, वास्तविकता के हो? त्यो राधे राधेमा बसिरहँदाखेरि म काभ्रेमा सुटिङमा ठ्याके भन्नुहोस् है, ठ्याके ठ्याके सर, होइन श्रीमतीलाई हजुर किन सुटिङमा थिएँ, उसले एक हप्तासम्म निरन्तर रक्सी खाएर लफडा गरेर हल्ला गरेर त्यो घरको बच्चाहरू माथि तलाबाट तल्लो तलामा आउन डराउँथ्यो, त्यो घरको बच्चाहरू, त्यो घरबेटीलाई पिटेको छ उसले, मसँग भिडियो प्रमाणहरू छ, ऊ कसरी चिच्याएको छ त्यो घरभित्र भन्ने कुरो, कसरी कराएको छ, कसरी हल्ला गरेको छ, मान्छेहरूलाई कुन किसिमको व्यवहार गरेको छ भन्ने कुरो। त्यति बेला म सुटिङमा थिएँ, त्यहाँबाट फर्केर आउनलाई धेरै दबाब दिनुभयो घरबेटीले पनि, तिम्रो बुढीलाई सम्हाल, तिम्रो बुढीलाई लगेर जाऊ मेरो कोठा, अहिले कहिले छोड, एक घन्टाभित्र कोठा छोड, कोठा छोड, कोठा छोड भनेर घरबेटीले भनेको भने कोठा छोड्नु भन्नु पनि स्वाभाविक हो क्या? त्योभन्दा अगाडि नै 4 कोठा छोडिसक्यो हामीले, 15 दिन 20 दिनको अन्तरालमा कोठा छोड्नुपर्ने। पल शाह, सन्दीप लामी छाने, कृष्ण कने लगाए, होइन सुन्नुहोस्, पहिला यो सुधार केन्द्रकै कुरालाई कम्प्लिट गरौँ न। अनि रक्सी खाइसके पछाडि म, दीपक आचार्य, काकु, घरबेटी 3-4 बसेर अब केटीलाई के गर्ने त भन्दा सुधार केन्द्रमा लगेर राख्थ्यो भन्ने खालको निर्णय भइसके पछाडि अब सँगै बस्न सक्ने कन्डिसनै भएन, के गर्ने भन्दा सुध्रिन्छ कि भनेर राखेको, सुधार केन्द्र पनि फोडेर भागिदियो। अनि सुधार केन्द्रमा राखुन्जेल उसको परिवारको एक कल पनि आएन मलाई, छोरी हरायो भने तनाव हुँदैन मान्छेलाई, एक कल पनि नगर्नुपर्ने हो। सिक्किमबाट त मलाई त एक कल पनि आएन, एकचोटि पनि आएन, मैले त पहिल्यै इन्फर्मेसन दिएको हो यहाँ छ है भन्ने कुरो, एक महिनाभित्रमा इन्फर्मेसन दिएको हो उसको मामा भनाउँदोलाई। उसको मामा भनाउँदोको काण्ड त अझै यति क्रिटिकल काण्ड छ सर यो, होइन? त्यो कुरो मैले धेरै कुरो गरिसकेको छु, अब यो धेरै लामो जान्छ सर। तपाईँको अघिको प्रश्न के थियो? होइन, श्रीबेटीमाथि लगातार आक्रमण भइरहेको छ, पल शाह, सन्दीप लामिछाने, त्यसपछि कृष्ण कनेल, फेरि तपाईँ, किन विवाद? आक्रमण कलाकारमाथि मात्रै होइन, सबैमाथि भएको छ सर, सबैमाथि भएको छ, सामान्यभन्दा सामान्य मान्छेमाथि पनि भएको छ, व्यापारीमाथि पनि भएको छ, उद्योगपति व्यापारीमाथि पनि भएको छ, सबैमाथि भएको छ, उद्योगपति व्यापारीमाथि, तर यो भइरहेछ सर। तर के हुन्छ भन्दाखेरि हामी देखिरहेको अनुहार भयो, होइन? त्यो कारणले गर्दा हाम्रो मिडियामा भ्याट्टै आउँछ र भवन्डर मचिन्छ, अरूको मिडियामा आउँदैन, ठुलो इस्यु बनिँदैन, त्यति मात्रै फरक त हो नि। केटीहरू मात्रै नभनौँ न, केटाहरू पनि हो नि, केटाकेटी मिलेर, कति पनि केटा र केटी मिलेर, अथवा केटाहरूले पनि केटीहरूलाई ब्ल्याकमेलिङ गरिराखेको होला कतिपय कन्डिसनहरूमा, उनीहरूको के नग्न भिडियोहरू पब्लिस गरिदिन्छु भनेर चाहिँ धम्काइरहने, त्यस्ता किसिमका घटनाहरू पनि घटिरहेछ नि त, हाम्रै साथीहरूमा घटिरहेछ त्यस्तो घटनाहरू। यो ब्ल्याकमेलिङको यो खत्तम छ सर यसको यो अवस्था अहिले। तपाईँको श्रीमतीले तपाईँलाई परस्त्रीसँग रङ्गे हात पक्राउ गरेको कुरा बाहिर, रङ्गे हात कसरी हुन्छ सर? साथीको घरमा
नवीन थापाको भाइ, नवीन थापाको मम्मी, नवीन थापाको श्रीमती, बुहारी, अनि त्यस पछाडि दुईजना बच्चाहरू भएको घरमा चुपचाप लागेर बसिरहेको मान्छेलाई आएर भेट्दाखेरि रङ्गे हात भनेको के हो? कुनै पनि होटलमा अथवा घरमा आपत्तिजनक अवस्थामा भेटिनु अथवा नग्न अवस्थामा भेटिनु, तपाईँ नग्न अवस्थामा भेटेको होइन, के को हत्तेरिका, अनि एउटै बेडमा सुतेको अवस्थामा भेटिनु, एउटै बेडमा सुतेको अवस्थामा भेटेको होइन, त्यसलाई भन्छ परिस्थितिसँग, त्यसलाई भन्छ रङ्गे हात। अनि कहाँ कहाँको सिसिटिभी फुटेजहरू ल्याइरहेको छ, कहाँबाट ल्यायो त्यो सिसिटिभी फुटेज? त्यो सामाजिक अभियान त पुलिस हो कि अदालत हो कि को हो जसले सिसिटिभी फुटेज कसरी दियो त्यो मान्छेले? हामी दुईजनाको होइन, त्यो सिसिटिभी फुटेजहरू ल्याइरहेछ उनीहरूले, के हो त्यो होटलवालासँगको कनेक्सन के हो? त्यति सजिलै सिसिटिभी फुटेज निकाल्न मिल्छ जहाँको पनि, तपाईँलाई आएर कुनै पनि व्यक्तिले यहाँको सिसिटिभी फुटेज चाहियो, यो मान्छे आएको हो कि होइन भनेर भन्यो भने तपाईँ सजिलै दिनुहुन्छ सिसिटिभी फुटेज, त्यसको लागि त सम्बन्धित निकायले गर्नु पऱ्यो होला नि त। अनि कुनै पनि छोरी मान्छेसँग मैले भेट्नै नहुने हो, बोल्नै नहुने हो, त्यसको कुरा त्यहाँको कुरा के, मैले कुनै पनि छोरी मान्छेसँग भेट्दाखेरि त्यो उसलाई नेगेटिभली नै खेदेर लानुपर्छ भन्ने छ र? तर तपाईँले दुईपटक गर्भपतन गराएको कुरा पनि बाहिर आएको छ, कसलाई? कुनै युवतीसँग तपाईँको शारीरिक सम्पर्क भयो त्यसपछि तपाईँले गर्भपतन गराउनु भयो? कसरी, कहाँ प्रमाण ल्याउनु पऱ्यो नि त, कहाँ गराएँ, कहिले गराएँ, किन गर्भपतन गराउनु भएको छैन, के किन गराउनु पऱ्यो गर्भपतन? तपाईँको गर्लफ्रेन्डहरू छ कुन चाहिँ जनतालाई गर्भपतन गराएँ मैले? त्यो महिलालाई ल्याउनु पऱ्यो नि त, कसले निकालेको, कसको आरोप हो यो त्यो नै थाहा छैन मलाई त। अब यो भिडियोहरू पनि यति धेरै गर्न थाले कि उनीहरूले, अब अस्तिको प्रेस मिट अरे, फेरि आज पनि उनीहरूको प्रेस मिट अरे, अब फेरि अब कति दिन प्रेस मिट गरिरहने, सल्भ के हो? होइन, म उसलाई पनि ह्याम्पर नपरोस् भनेर मैले मिडियामा नजाऊ भनेको हो उसलाई मैले, किनभने जिन्दगी बाँच्नु छ, पछि पनि तिमीलाई यही फिल्डमा सङ्घर्ष गर्नुपर्ने होला होइन, मेरो श्रीमतीलाई पनि यही फिल्डमा सङ्घर्ष गर्नुपर्ने होला, ऊ पनि कलाकार बन्न इच्छा गर्ने मान्छे, अनि किन सिद्धिने कि मिडियामा जाने भनेर मैले पहिल्यै भने उसलाई, नगर त्यतातिर नजाऊ, हामी दुईजनाले तपाईँकै छुट्टे भइहालो भन्ने कुरा गर्दाखेरि ऊ जानुपर्ने अब अर्काको कुरा सुनेर। अनि गर्भपतनको कुरा कहाँबाट, श्रीमतीको 50 लाख खर्च तपाईँले गरिदिएको कुरा पनि वास्तविकता हो कि होइन जनता जान चाहन्छ, त्यो प्रमाण लिएर आउनु पऱ्यो नि त। श्रीमतीको पैसा तपाईँले खाएको, खर्च गरेको, उसको पैसा नदिएको, उसको पैसा खानुपर्ने रिजन मलाई थिएन सर पहिलो कुरो, किनभने म आफै कमाउने मान्छे हो, म एमएससी इन्जिनियर हो सर, पहिला पनि मैले 2-3 वर्ष टिचिङ गरेको हो होइन, म युट्युबर नहुँदाखेरि पनि मलाई गाह्रो थिएन, तर काठमाडौँ आइसके पछाडि भोगेँ मैले पनि, किनभने जागिर मलाई त यतातिर कलाकारितामा यसरी इन्ट्रेस्ट बढेर गयो कि अब जागिर खान सक्दिनँ भनेर म बरु यस्तै सङ्घर्ष गर्छु भनेर बरु खाइ नखाइ भए पनि सङ्घर्ष गर्नु पऱ्यो मलाई होइन, सङ्घर्ष गरे अनुरूप मैले एक हिसाबको सफलता पनि पाएको सानोतिनो भए पनि, तर किन यिनीहरूले मलाई यसरी एट्याक हानिरहेछन्? तर श्रीमतीको सुनको भाला सक्कली नै थियो अरे, तपाईँले नक्कली बनाइदिनु भयो अरे, तपाईँले नक्कली भनेर हिँड्नु भयो अरे, त्यो वास्तविकता होइन अरे सर, जनतालाई बताउनुहोस्। मेरो मम्मीको कसम होइन, मम्मीको कसम, पशुपतिनाथ भगवान्को कसम, मैले झुट बोलेको छैन, यो कुरा 100% नक्कली हो, यहीँ बोकेर हिँडिरहेको छु, किन उसलाई मैले त्यत्रो धेरै आरोप लगाइराख्नु पऱ्यो क्या बेकारमा? तर तपाईँले श्रीमतीलाई सल्लाह नदिने, सुझाव नदिने, सँगै लिएर नहिँड्ने अल्पत्र पारेको आरोप छ नि, कसरी, किन सँगै लिएर हिँड्दिनँ थिएँ म? जहाँ जाँदा पनि सँगै लगेर जान्थेँ त उसलाई, म जहाँ जाँदा पनि, उसलाई लगेन भने त उसले त मार्थ्यो तिनीहरू, उसलाई त लगेर जानुपर्ने, कति गोलमालको सुटिङमा जान्थ्यो ऊ खुइलीसँग के गर्दो रहेछ भनेर चियो चर्च गर्नको लागि प्रायः जहिले जान्थ्यो। तर तपाईँले चाहिँ नि सुनिमालाई चाहिँ गलत हो भनेर बारम्बार देखाइरहनु भयो अरे, भनिरहनु भयो अरे, ऊ गलत हो, गलत मान्छे उसको सङ्गत छ भनेर आरोप त लगाएन। नै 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 नै, मैले आरोप कहिले पनि लाइनँ। सुनिमाको भनाइ, उसको यो दाँत रहेन रहेछ भन्ने थाहा पाउँदाखेरि पनि उसलाई मैले श्रीमती नै भनेर राखेँ, 3 कक्षा पढेको रहेछ, 12 कक्षा पढेको छु भनेर उसले मलाई झुट बोलेको थियो, यही भनेर राखेँ श्रीमती भनेर, मैले कहीँ पनि यो कुरा कसैलाई पनि थ्रो गरिनँ।
मेरो घरबाट उसले विवाद पनि ल्याउन खोजिरहेको थियो, जातीय विवाद होइन। बाहुन छेत्रीले चाहिँ यस्तो गर्छ, मेरो घरमा सुम्निमाला लगेर बकैदा सिन्दुर हालेर भित्राएको होइन, अनि उसको फ्यामिलीले मलाई आजसम्म एकचोटि टिकट आलो पनि गरेर पठाएको छैन, सिक्किममा मैले अहिलेसम्म पाइला टेकेको छैन,